यो बाटो यति धेरै इङ्ग्लिस छ जस्तो मलाई लागेको थिएन कि, तर बाटो चाहिँ पुरै इङ्ग्लिसै रहेछ क्या, अलिअलि मात्र होइन कि। अहिलेसम्म के तपाईँलाई डेन्जर बाटो डुकमा हेर ल राम राम कहाँ ठोकेको गाइस इन्जिन नै हेर त झन्डै दुलो बनायो नि हेर झन्डै लड्यो क्या किन त्यति साह्रो गर्नु होइन यो भनेको चाहिँ हाम्रो चाहिँ हाम्रो सरजी सुनि सरको होइन, यो भनेको हाम्रो रुजन भाइको एन्ड दिस इज आवर्स। म आइसकेको छु तर काफ्ले पार्टीमा होइन, सानो फेदी भनेर भन्छु यसलाई। म चाहिँ बाटो लाग्छु होइन, अब हाम्रो साथीहरू चाहिँ माथि कतातिर होला। गुड मर्निङ फ्रम काफ्ले पार्टी होइन गाइस, अब बाइक निकाल्नुपर्छ अनि चत्तासँग लाग्नुपर्छ होइन, यसलाई मजाले चाहिँ लुब्रिकेन्ट हाल्नुपर्छ, अलिक सिसिस हाल्नुपर्छ। सो बाटो त फाक्छ है, चाप फुलेको हेरौँ सेतै सेतै आमा कति धेरै फुलेको राम्रो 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 जङ्गलले भने। तर के चाहिँ हो भन्दाखेरि जब हुन्छ नि ह्यान्डलमा हात आइसकिसके पछाडि हिँड्नुभन्दा त कति राम्रो राम्रो होइन कुरा त्यस्तै हो क्या, कुरा त्यस्तै हो होइन। कताबाट चाहिँ गाल्टुङ गुल्टुङमा पढिँदैन, त्यतातिर जानु पऱ्यो नि त। एनिवे अब वी आर अल एलोन गाइज है, हामी तपाईँ हामी म अनि झिल्क्याङ्स मात्र छौँ। यत्रो रिस्किङ रिस्की बाटो लियो अनि होपफुली एभ्रिथिङ गोज फाइन। आज नयाँ रोड नयाँ तपाईँलाई रुट हामी ट्राई गर्न गइरहेको छौँ। बाटो हेरौँ न गाइज होइन, हिजो पनि कुदाएकै हो, कुदाउँ त यो बाटोमा। अनि ड्युकको त गाइज होइन, यस्तो बाटोमा त ड्युक कुदाउने नै होइन, र पनि कुदिरहेको छ अरे। यहाँ अलिकति अप्ठ्यारो छ बाटो, सार्प टर्निङ छ क्या यहाँ चाहिँ होइन, तर ड्रुकमा टर्निङ चाहिँ मजा हुन्छ, तर स्टप गर्दै आरामले हाँक्दा पनि भइहाल्यो। यहाँबाट फेरि तर भिड चाहिँ फेरि कत्रो ठुलो भिड क्या, यो नर्मल कार त आउन त धेरै गाह्रो छ होइन, त्यो फोर विलर मात्र हो। दिस इज सुकेटार एयरपोर्ट, ठक्क उजेलमा परिहाल्यो होइन सुकेटार, लास्टै रात मिल्यो जस्तो लाग्यो क्या। सो गाइजहरू है, हामी चाहिँ यो फेरि थकाली होटलबाट हामी निस्किँदैछौँ होइन। दिस बाइक डिजर्भ मोर रेस्पेक्ट के गाइज, आउने बित्तिकै होइन पुरा अफ रोडमा परिरहेको छ नि त केटो। अलराइट गाइजहरू होइन, लेट्स गो लेट्स गो। सो बाई बाई फुङलिङ बजार है। मलाई धेरैजनाले हुन्छ नि जो किनिसके पछि अलिक बिस्तारै बिस्तारै कुदाउनु भनेर भनिरहनु भइरहेको छ क्या, होइन म खासमा बाइक कसरी कुदाउने, साफै कुदाउने मान्छे हो क्या होइन, तर बाइक पनि कुद्ने खालको हुनु पऱ्यो नि त। पहिले FZ25 थियो होइन, त्यो पनि अलिकति कस्तो त्यति एग्रेसिभ थिएन क्या, अनि त्यसपछि हिमालयन हिमालयन पनि त्यो एग्रेसिभ नै थिएन क्या। अनि यो बाइक छ, यो बाइक त डरो कुद्छ भने चाहिँ म त कुदाएको छु नि त। हामीले अब फुङलिङ बजार छोड्यौँ होइन, अहिले हुन्छ ताप्लेजुङ जिल्लामा छौँ। अब यहाँबाट हामी आज नयाँ बाटो डिस्कभर गर्न गइरहेको छौँ, अफ रोड त कति छ कति छ, कतिपल्ट लड्न पनि सकिएला क्या गाइजहरू है। दाजु कहाँ बाटो जाने हो, उता गुफा पोखरी दोकान पुगिन्छ बाटोबाट, ल दाजु म यताबाट गएँ है, तलबाट फेरि सोध्नु पर्ला। अलराइट गाइस, मेरो पनि प्रेसर नाप्नु पर्ला यहाँ। बाटो त के हो, बाटो त इङ्ग्लिस रहेछ त, सकिएको नि त, तर पानी नपरेको कारणले गर्दाखेरि यहाँबाट म तल दोभान झरेर माथि गुफा पोखरी निस्किन्छु, फेरि हामीले गुफा पोखरी हिँड्न पाउँछ कि हाम्रो डुकेन्द्रमा। यो होइन नि त यार, यस्तो पनि हुन्छ, यो त हुँदै होइन नि बाटो, ल्या बाटो त हेर ढुङ्गामा छ ल रे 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 मेरा भाइ लु नि आमा, कस्तो जान्छ बाटो रहेछ यार, सोध्ने पनि गइसक्यो यार, सोध्ने जान्छ त ए उता ठुलो बाटो भेट्यो नि त ल झर्छ यो बाटो, यहाँबाट बाइक अहिलेसम्म के तपाईँलाई डेन्जर बाटो डुकमा यार ल आमामा, यसको त इन्जिनै गयो होला, दुलै पर होला भाइ त इ आमामा हेर न राम राम क्या ठोकेको गाइस, इन्जिन नै हेर त झन्डै दुलो बनायो नि हेर, इन्जिन त राम राम राम्रो
कस्तो ठग्यो यार, हेट ठगेन साँच्चै मलाई अति माया लाग्यो गाइस, अति माया लाग्यो यार। त्यो इन्जिनै त्यस्तो काचाक्क भइसकेपछि त के गर्ने, तर काचाक्क चाहिँ भएको चाहिँ छैन है फेरि। यहाँबाट म झर्नुपर्ने दोभान हो, बाटो त नि, बाटो त नि, हेर्नुहोस् त। ओ माई गड, क्या दामी गाउँ क्या, होइन यो तपाईँलाई ताप्लेजुङको फुङलिङ बजारदेखिको तलतिर गाउँ, एक फुङलिङ नगरपालिकै पर्छ होला। जुङ्गै जुम, नयाँ बाटो है, फर द फर्स्ट टाइम जिन्दगी गरेर यो बाटो पनि म हिँड्छु भनेर सोचेको पनि थिइनँ। एन्ड त्यो पनि फेरि हामीले एउटा प्रपर स्ट्रिट बाइक होइन, नेकेड स्ट्रिट बाइकलाई चाहिँ यस्तो बाटोमा पुस गरिरहेको छौँ है। तपाईँले स्ट्राइडर किरणको कला कौशलहरू हेर्नु होला आज, अघि झन्डै इन्जिनै दुलो बनाइयो है, केही छैन केही छैन, कभी कभी होता है क्या, ऐसा भी होता है। यो बाटो यति धेरै इङ्ग्लिस छ जस्तो मलाई लागेको थिएन क्या, तर बाटो चाहिँ पुरै इङ्ग्लिसै रहेछ क्या, अलिअलि मात्र होइन कि। त्यहीँ एकजना दिदीलाई सोधिरहेको थियो कि यो कुन ठाउँ हो भनेर, तर ताप्लेजुङ त ताप्लेजुङ जिल्ला हो भने एङ्लेदुङ भनेर भन, यो ठाउँलाई चाहिँ एङ्लेदुङ भनेर भन्छ अरे। इन्टेन्स राइडिङ भइरहेछ, इन्टेन्स राइडिङ, धुलो डाँडा गरेकोले मबाट गर्न खोज्छु, मबाट गर्नै दिँदैन, केटाले बर्बाद गरे। हजुर म पनि लगाइदिएँ, मान्छे लास्टै खतरा कुदा यार, धुलो लास्टै खुवायो यार केटाले यार। लड्यो क्या, किन त्यति साह्रो गर्नु होइन, फाइनली लास्ट आइ धुलो त गाइस, यस्तो बाइक हाँकिँदैछ कि, क्रस गरिदिउँ न हामी दोभान झर्नु बाइक, फेरि अर्को बाइक हरियो। बाइक चाहिँ यौँ यार, नचाहिँदैछ यार, त्यो पल्सर आमा माथिबाट मैले उपट्टि गर्न खोजेको होइन, उहाँहरू डबल छ क्या, फेरि मलाई उपट्टि गर्न दिए पनि हुने क्या, दिँदै नदिने क्या। ओ माय गॉड, यस्तो पनि हुँदो रहेछ क्या यार, क्या बात है म्यान, यो त कत्रो सानो खोला हुँदो रहेछ क्या, ए तमर खोला पो त अरू भन्छ छैन, तमर खोला दोभान पुल, तमर खोला है गाइस, तमर खोला, यो त सानो हुँदो रहेछ है तमर, तल चाहिँ ठुलो क्या, बाइक हाँक त गाइस है, यसको यस्तो धुलै धुलो भयो, कति धेरै बाइकहरू क्या, यतै होला होइन, म यहाँ रोकिनँ, लेट्स गो। ल म ताप्लेजुङ जिल्लैमा रहेछ स्टिल पनि यार गाइसहरू है, एकैछिनमा त ओह्रालो झऱ्यो, त्यो आमामा त पल्सरसँग यस्तो पऱ्यो कि, कस्तो जिद्दी क्या त्यो पल्सर पनि, आमा बिस्तारै जाउँ है, के बनिँदो रहेछ यतातिर त, टाइम हेर्छु। बाह्र बजी लाग्यो होइन, म बाइक कहीँ वास गर्नु पाएँ त दामी हुन्थ्यो क्या,
उसको चेनमा साथी उभिरहेछ क्या। यो पाइपमा पानी आउँछ तर यहाँ हिलो हुन्छ होला है, यता तल्लोपट्टि गर्दा हुन्छ अलिकति अलिकति बाइकको चेनमा हिलो बस्यो क्या है। हामी अलिकति बाइकको चेन चाहिँ सफा गर्छु गाइज होइन, यो साइडमा पुरै उभिरहेछ क्या, धुलो पनि सामान्य भए पो राम राम राम। आजको यो यात्रा चाहिँ हामीले पाथिपारा मन्दिरबाट झरिसके सिकिसके पछाडि काफ्लेपाटीबाट सुरु गरिरहेको थियौँ। एन्ड काफ्लेपाटीबाट हामीले राइड गर्दै ताप्लेजुङको फुङलिङ बजार हुँदै फुङलिङ बजारबाटको सिधै ओह्रालो चाहिँ हामी टमर दोभानमा झऱ्यौँ। अब टमर दोभान मैले क्रस गरिसकेको अवस्थामा छु र तपाईँले देखि नै हाल्नुभयो होइन बाटोको अवस्थाहरू, मेरो मोटरसाइकलको अवस्थाहरू, मेरो अवस्थाहरू, सो फार सो गुड। अब यहाँभन्दा माथिको भिडियो पनि हुन्छ नि बन्नेवालामा छ, गुफा पोखरी दो जन एक्सट्रिम राइड छ। सो भिडियो चाहिँ धेरै लामो भएको कारणले गर्दाखेरि अनि यो भिडियो चाहिँ मैले सिरिजहरू धेरै लामो लामो भएको कारणले गर्दा धेरैजनालाई चाहिँ हेर्न बोरिङ हुन्छ होला भनेर मैले तपाईँलाई पार्ट पार्ट छुट्याएर हुन्छ नि स्मल स्मल सेगमेन्टमा चाहिँ प्रस्तुत गरिरहेको छु। एन्ड आजको लागि यति नै गाइजहरू, सो अभियसली स्टे ट्युन फर द नेक्स्ट ब्लग। थ्याङ्क यू भेरी मच।